यो ठुलो छ लुम्बिनीको तर पोखरामा पनि सेमै हो है सेम नै हो तर यो अलिक ठुलो छ पोखराको अलिक सानो छ यो अलिक ठुलो छ नि साइजमा तलबाट यो राम्रो त राम्रो छ नि पोखराको भन्दा यो राम्रो ठुलो छ नि यो भव्य छ जुत्ता बाहिर अनि मान्छे भित्र ऊ त्यहाँ बस्छु एउटा मात्रै फोटो खिच्दिनु है त्यो सबै त आउँदैन यहाँ तलबाट कसो नआउला अझै खिच्दै जस्तै कि त्यो भर्याङमा बस्छु नि म ल ल जति आउँछ त्यति पोखराको स्तूपा पनि गयो लुम्बिनीको स्तूपा फाइनली झन्डै